जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र हिमशिखर टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्वाञ्चलमा स्वागत छ। म होम अधिकारी। साप्ताहिक रूपमा प्रसारण हुँदै आएको यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। सुरु गरौँ साताभरिका ट्राफिक समाचारबाट। गत असोज 3 गते सप्तरीको भारद एक कलङ्की मन्दिर अगाडि पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको S1T2927 नम्बरको ट्र्याक्टरबाट झर्दा गम्भीर घाइते भएका वर्ष 19 का चन्देश्वर मालीको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन सिराको फुलबरिया गाविस 3 मा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको N4X2477 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको S2P4394 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा सिराहा नगरपालिका 7 बस्ने वर्ष 35 को विवेक कुमार शर्माको घटनास्थलमा नै मृत्यु भएको थियो। गत असोज 4 गते धनकुटाको बेलारा गाविस 1 नम्बर 7 स्थित कोशी राजमार्गमा मूलघाटबाट धनकुटातर्फ जाँदै गरेको K1T6247 नम्बरको ट्र्याक्टरले आफ्नै सहचालक धनकुटा चुङमाङ 9 बस्ने वर्ष 31 का प्रेमबहादुर रेग्मीलाई ठक्कर दिँदा निजको घटनास्थलमा नै मृत्यु भएको थियो। अब लागौं साताभरिका ट्राफिक गतिविधितर्फ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले विद्यार्थीहरूलाई लक्षित गरी झापाको बुधबारेमा ट्राफिक जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा बुधबारेका विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू हातमा ट्राफिक नियम सम्बन्धी प्ले कार्ड तथा ब्यानर लिएर सडकमा ट्राफिक नियमका बारेमा सर्वसाधारणलाई जानकारी गराउँदै हिँडेका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको आयोजनामा बुधबारेमा गरिएको ट्राफिक जनचेतनामूलक कार्यक्रम आफूहरूलाई ठूलो शिक्षा भएको बुधबारेवासीले बताएका छन्। ट्राफिक प्रहरीले विभिन्न समयमा दुर्घटना न्यूनीकरणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, यान्त्रिक गडबडी, चालकको लापरवाही, खराब मौसम लगायतका अन्य विभिन्न कारणहरूले गर्दा यो हप्ता पूर्व क्षेत्रभरि जम्मा 24 वटा सवारी दुर्घटनाहरू भएका छन्। जसमा 3 जनाको मृत्यु भएको छ भने 25 जना गम्भीर घाइते र 5 जना सामान्य घाइते भएका छन्। घाइतेहरूको पूर्वका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। यो हप्ता पूर्व क्षेत्रमा सवारी नियम उल्लङ्घन गर्ने 3956 जना सवारी चालक तथा धनीहरू कारबाहीमा परेका छन्। कारबाहीबाट मात्र यो हप्ता 11,15,800 रुपियाँ राजस्व संकलन भएको छ। त्यसै गरी यो हप्ता पूर्व क्षेत्रभरि मापसे चेक जाँचको क्रममा 36 जनालाई कारवाही गरी 36,000 रुपियाँ राजस्व संकलन भएको छ। दर्शकबिन्द, कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी कार्यक्रमको दोस्रो खण्ड लिएर उपस्थित हुनेछौँ। दर्शकबिन, यो छोटो विश्रामपछि स्वागत छ। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा ट्राफिक नियमका बारेमा चर्चा गर्ने गर्छौँ। आजको अङ्कमा हामी स्कुले विद्यार्थीहरूले विद्यालय जाँदा र आउँदा सडकमा यात्रा गर्दा अपनाउनुपर्ने सावधानीका बारेमा चर्चा गर्नेछौँ। प्रस्तुत छ यस्तै विषयमा तयार पारिएको यो जानकारीमूलक सामग्री। आजको उचित शिक्षा नै भोलिको सुन्दर भविष्य हो। तसर्थ विद्यार्थीहरूलाई बाल्य अवस्थादेखि नै विविध कुराहरूको शिक्षा दिन जरुरी छ। आजको युगमा सवारी साधन मानवको अभिन्न अङ्ग जस्तै भएको छ। एक स्थानबाट अर्को स्थानसम्म पुग्न सहज र सरलताको रूपमा सवारी साधनको प्रयोग गरिन्छ। यसको उचित र व्यवस्थित प्रयोगले हामीलाई सहजता हुन्छ, तर यसको अनुचित र अव्यवस्थित प्रयोगले मृत्युसम्मको जोखिम पनि छ। त्यसैले पनि विद्यार्थीहरूलाई प्राइमेरी लेभलबाट नै ट्राफिक नियम तथा ट्राफिक सङ्केतहरूका बारेमा जानकारी दिन जरुरी छ।
सावधान, यदि तपाईँ आफ्ना बच्चाहरूलाई विद्यालय लैजाँदै हुनुहुन्छ भने सदैव आफ्ना नानीहरूको हात समाएर हिँडाउनुहोस्। जथाभावी र एक्लै सडकमा नानीहरूलाई कहिल्यै नछाड्नुहोस्। बाटो कटाउँदा हात समाएर जेब्रा क्रस भएको ठाउँबाट मात्र बाटो कटाउनुहोस्। यदि जेब्रा क्रस छैन भने बाटो काट्न सुरक्षित स्थानको पहिचान गर्नुहोस्। बाटो काट्दा जहिले पनि सिधा र छोटो बाटोको प्रयोग गर्नुहोस्। रोकिराखेको सवारीको छेउबाट कहिल्यै बाटो नकाटौँ। बाटो काट्दा तथा आफ्ना नानीहरूलाई बाटो कटाउँदा कहिल्यै एक्लै बाटोमा नछाडौँ। सदैव ग्रुपमा बाटो काट्ने गरौँ। सडकमा हिँड्दा पनि सदैव सडक पेटी वा सवारी साधनबाट सुरक्षित स्थानबाट मात्र हिँड्ने गरौँ। बाटो हिँड्दा सदैव आफ्ना नानीहरूको हात समाएर दायाँ किनारबाट मात्र हिँड्ने गर्नुहोस्। यदि अभिभावक ज्यूहरूले आफ्ना नानीहरूलाई मोटरसाइकलमा राखेर विद्यालय लैजाँदै हुनुहुन्छ भने आफूले मात्र होइन आफ्ना साना नानीहरूलाई पनि अनिवार्य हेलमेटको व्यवस्था गर्नुहोस्। अनि बसमा हो भने सिट बेल्ट बाँधेर मात्र चलाउनुहोस्। बच्चाहरूलाई अगाडिको सिटमा नराखौँ, यो एकदमै खतरापूर्ण हुन्छ। विद्यालयमा सञ्चालन हुने सवारी साधनहरूमा क्षमताभन्दा बढी विद्यार्थी सवार नगरौँ नगराउँ। हरेक स्कुल बसहरूमा ट्राफिक सङ्केतहरू राख्ने गरौँ। बसको झ्याल वा ढोकामा झुन्डिने तथा हात खुट्टा वा शरीरका कुनै पनि अङ्ग बाहिर ननिकालौँ। सवारी चलिरहेको अवस्थामा सदैव सवारीको ढोका बन्द गरौँ। बस स्ट्यान्डमा 5 मिनट अगाडि नै पुग्ने गरौँ र बसदेखि कम्तीमा 6 मिटरको दूरीमा बसौँ। विद्यालयहरूले सञ्चालन गरेको स्कुल बसमा पहेँलो रङको प्रयोग गरौँ, जसलाई सहजै चिन्न सकिन्छ। विद्यार्थीहरूले बाटो काट्दा विद्यालयहरूले ललिपप लेडीको अनिवार्य व्यवस्था गर्ने गरौँ। अत विद्यार्थीहरूले मात्र होइन सवारी चालक महानुभावहरूले पनि विद्यालय क्याम्पस लगायतका क्षेत्रहरूमा आफ्नो सवारीको गति अनिवार्य रूपले कम गरौँ। सुरक्षित यात्रा हाम्रो चाहना, तपाईँको यात्रा सफल रहोस् हाम्रो शुभकामना। हो दर्शकबिन, आफ्ना केटाकेटीहरूलाई बाटो काट्दा सदैव हात समाएर सुरक्षित स्थानबाट मात्र बाटो कटाउने बानी बसालौँ। केटाकेटीहरूलाई सडकमा एक्लै कहिल्यै नछाडौँ। परिवार नै केटाकेटीहरूको पहिलो पाठशाला भएकोले सदैव आफूले पनि ट्राफिक नियमको पालना गर्ने गरौँ। तपाईँले गरेको व्यवहार नै तपाईँको नानीलाई उचित शिक्षा हुन्छ। आजको उचित शिक्षा नै भोलिको सुन्दर भविष्य हो। तर आजभोलि स्कुलले विद्यार्थी, विद्यालयका सवारी चालक र अभिभावक स्वयंले पनि यो कुरालाई व्यवस्था गरिरहेको त दृश्य आफै पनि बोलिरहेको छ। आउँदा दिनहरूमा यस्तो नगरौँ नगराउँ। दुर्घटना न्यूनीकरणको अभियानमा सदैव ट्राफिक प्रहरीलाई सहयोग पुर्याउँ। दर्शकबिन, कार्यक्रमको तेस्रो खण्डमा प्रवेश गर्नुअघि पुनः पालो भएको छ विश्रामको। विश्रामपछि हामी कार्यक्रमको तेस्रो खण्ड लिएर उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रमको तेस्रो खण्ड अन्तर्गत त्यो दिनमा आइपुगेका छौँ। हामी यस खण्डमा ट्राफिक नियम उल्लङ्घनका कारणले दुर्घटनामा परि अङ्गभङ्ग भएर कष्टपूर्ण जीवनयापन गरिरहेका वा आफन्त गुमाएर पीडामा रहेका व्यक्ति तथा परिवारको सत्यकथालाई प्रस्तुत गर्ने गर्दछौँ। साथै उक्त परिवारको अहिलेको अवस्था के कस्तो छ भन्ने बारेमा समेत जानकारी गराउँदछौँ। आजको त्यो दिन खण्डमा हामी मोरङ सुनझोडाका राजन कडेलको दुर्घटनाको कथालाई प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ मोरङ सुनझोडाका राजन कडेलको दुर्घटनाको यो सत्य कथा। जिन्दगी सहज र सरल तवरले जिउने इच्छा सबैलाई नै हुन्छ। आफू र आफ्नो परिवारको खुसीका लागि हामी दिन रात पसिना बगाइरहेका हुन्छौँ, तर हामीलाई कहिले र कहाँ कस्तो नियति भोग्नुपर्छ त्यो कसैलाई थाहा हुँदैन। भनिन्छ सवारी चलाउनु भनेको आफ्नो जीवन खुकुरीको धारमा राखेर हिँड्नु जस्तै नै हो। को कति बेला कहाँ आफ्नो जीवनको कुन भोगाईमा पर्छ त्यो त कसले पे देखेको हुन्छ र सवारी दुर्घटनामा परेर जीवनभर पीडित भएर बस्नु पर्दाको क्षण कल्पना मात्रै गर्दा पनि
आङ नै सिरिङ भएर आउँछ। एउटा यस्तो व्यक्ति जो समाजमा केही गरौँ भन्ने भावना बोकेर आफ्ना पाइला अघि बढाइरहेको थियो, तर ऊ आज सवारी दुर्घटनाको शिकार भएर यस्तो हालतमा पुगेको छ। मोरङ सुनझोडाका राजन कडेल हुने सुनसरीको धरानबाट साथीसँग घर फर्कने क्रममा काने पोखरी नजिकै डान्स खोलामा मोटरसाइकल दुर्घटनामा परे हुने। म चाहिँ तपाईँको धरानमा एउटा साथीको पार्सल पुऱ्याउन गएको थिएँ। पुऱ्याएर फर्किने क्रममा त्योभन्दा अगाडि चाहिँ मैले पनि ड्राइभ गरिरहेको थिएँ। त्यसपछि लक्ष्मीमार्ग आएपछि मेरो एकजना साथी राज सुब्बा भन्ने साथीले ड्राइभ गर्यो। त्यसपछि ठ्याक्क तपाईँको हामी यहाँ ठ्याक्क डान्स खोला यहाँ काने पोखरी छेउको पुलमा आएपछि हामी आउँदै थियौँ। एउटा ट्र्याक्टर तपाईँको मोडिँदै रहेछ, एउटा ट्र्याक्टर त्यहाँ राखेको रहेछ र हामी चाहिँ तपाईँको बेलुका भएको थियो, अँध्यारो भइसकेको थियो, यताबाट जाने काँकरभिट्टातिर जाने काठमाडौँतिर जाने नाइटहरू गइरहेको थियो र हामी आउँदा आउँदै तपाईँको 81 गाडीले डिम बाल्थ्यो। डिम बालेपछि मोटरसाइकलको फक्स त त्यति दिँदैन, नदिने हुनाले 81 हामी ठ्याक्क क्रस हुँदा स्लो गरौँ भने पछाडिको गाडीले हान्थ्यो र अगाडि कट्ने हुँदा तपाईँको झ्यास गयौँ अगाडि ठ्याक्क क्रस हुने बित्तिकै एउटा ट्र्याक्टर राखिराखेको रहेछ। अनि राख्ने क्रममा तपाईँको 81 मेरो चाहिँ अब त्यो ट्र्याक्टरको अगाडिपट्टिको उसमा लागेर म चाहिँ उछिटेर धेरै तपाईँको धेरै हाई उ गरेर जमाने। अर्को साथी चाहिँ उतापट्टि तडपिरहेको थियो, दही दही मराइ म भन्दै थियो उसले चाहिँ। अनि मैले चाहिँ ठिकै छ राज, मलाई चाहिँ यस्तो भयो, मेरो चाहिँ लाइफहरू ड्यामेज भयो, मेरो चाहिँ यस्तो यी सबै घोडा पाङ्रा सबै गयो, त ट्र्याक्टरहरूलाई पक्रियौँ कहाँ छ ट्र्याक्टरहरू भन्दा तपाईँको फेरि ट्र्याक्टरहरू ल्याएर चाहिँ ब्याग ल्याएर किच्न पेल्न खोज्दै थियो। पेलेपछि मलाई चाहिँ त्यहाँ सबैले अब साथीहरूले पथरीमा मेरो साथीहरू हुनुहुन्छ साथीहरूले चाहिँ ल राजन यसरी एक्सिडेन्ट भएको छ अरे भनेपछि सबैजना गएपछि चाहिँ ट्र्याक्टरहरू ड्राइभरहरू सबै फरार भएर मलाई चाहिँ साथीहरूले धरानमा लगेर उपचार गर्नुभयो। दुर्घटनापछि उनको एउटा खुट्टा नै गुम्यो। सँगै दुर्घटनामा परेको साथी त अहिले हिँडुल गर्न सक्छन्, तर राजनलाई भने अरूको सहारा चाहिन्छ। उनको सबैभन्दा ठुलो सहारा भनेको उनले टेक्ने बैसाखी बनेको छ। दुर्घटना पछिका दिनहरू एकदमै असहज हुने उनको भोगाइ छ। अपाङ्ग भएपछि सबैले हेला गर्ने उनी बताउँछ। अलिकति जिन्दगी धेरै नै गाह्रो हुँदैछ तपाईँको, किनकि अब पहिला हिँड्ने सँगै साथीहरू अब सँगै हिँड्छन्, मोटरसाइकल चलाउँछन्, हिँड्छन्, मलाई पनि दुःख लाग्छ नि तपाईँको अब यो एजमा आएर यस्तो भएर बस्नु परिरहेछ के गर्ने, जहाँसम्म दुःख लाग्छ नि तपाईँको यस्तो भइकन अब सबैबाट हेलाइट पनि हुँदो रहेछ। उनलाई दुर्घटनाका दिनहरू सम्झदा भक्कानो फुटेर आउँछ। त्यो दिन सम्झने बित्तिकै उनको आँखा रसाउन थाल्छन्। मान्दैन राजनको मन कसै गरे पनि। तपाईँको त्यो छेडे म सम्झिने बित्तिकै मलाई तपाईँको आँखाबाट आँसु आउँछ होइन, के गर्ने अब सहयोग साथीहरू अब कोही कहाँ जाउँ भन्छ, कोही कहाँ जाउँ भन्छ, म तपाईँको अरूको सहारा बिना अहिले हिँड्न नसक्ने कन्डिसन छ होइन, के गर्ने अब कोही कोही बेला साथीहरूलाई लिन आऊ, यहाँ पुऱ्याइदेऊ, वहाँ पुऱ्याइदेऊ भन्छु। अलिकति तपाईँको गाह्रो धेरै गाह्रो हुँदो रहेछ तपाईँको सम्झेर ल्याउँदा अब तपाईँको सम्झिन सक्नु छेडहरू छन् के गर्नु। आफ्नो त यस्तो हालत भइगयो, अब आउँदा दिनहरूमा अरूलाई यस्तो नहोस् भन्ने कामना गर्छन्। घाइते कडेल आफै पनि पूर्व प्रहरी भएका कारण बाटोमा ट्राफिक प्रहरीले चालकलाई दिने निर्देशन अनिवार्य पालना गर्नुपर्नेमा जोड दिन्छ। तपाईँको सर्वप्रथम कस्तो हुन्छ भने यो जब कि बेलुका अलिकति तपाईँको बेलुका छ जुन तपाईँको 7-8 बजेको पेटमा हुन्छ तपाईँको त्यतिखेर धेरै धेरै तपाईँको म्याक्सिमम् ड्राइभरहरूले तपाईँको अल्कोहल युज गरेर गाडी चलाइराखेको मैले धेरै पाएको पनि छु होइन। आज मलाई त्यही कारणले गर्दा पनि त्यस्तो भएको हो। राति अलिकति मोटरसाइकलहरू त्यति त्यस्तै काम पऱ्यो भने मात्रै चलाइदिनु होला, नभए तपाईँको अलिकति गाडीको ड्राइभरहरूले पनि अलिकति केयरलेस गरेर तपाईँको अँधेरी हुने बेलाको टाइममा तपाईँको यदि डिम बालेर यसरी पेलेर ल्याइदिन्छन् र त्यतिखेर क्रस हुने बेलामा उताबाट गाडीहरूले डिम बालिदिँदा बरु स्लो गरेर एकछिन रोकेर गरिदिनु होला, त्यति गर्दा अब आफूलाई पनि राम्रो हुन्छ र उहाँहरूलाई पनि राम्रो हुन्छ। र तपाईँको अब सर्वप्रथम चाहिँ कस्तो हुन्छ भने अहिले धेरै जस्तो अब हाम्रै युवा साथीहरू बेलुकी पख भनेको अलिकति ड्रिङ्क्स गरेर हिँड्नेहरू छ होइन,
त्यो हुनाले अलिकति अब हेर्नुहोस्, अब ड्रिङ्क्स गरेर चाहिँ मोटरसाइकलहरू नचलाइदिनु होला। अब ड्राइभरहरूलाई चाहिँ मैले भन्नुपर्दा अब सबै जनताहरू अब सबै एउटै हो, हामी सबै नेपाली, अब चार जात छत्तिस ब्राह्मणको साझा फुलबारी भएर हामी ए हाम्रो नेपालमा बसिसकेपछि तपाईँको उहाँहरूको पनि छोराहरू, उहाँहरूको पनि परिवारहरू आज म जस्तो भएर बस्दा कस्तो उहाँहरूलाई कस्तो लाग्छ होला, त्यो पनि उहाँहरूले बुझिदिनुपर्ने कुरा हो। र म चाहिँ के भन्छु भने जुनै सुकै ड्राइभरहरूले पनि अलिकति केयर गरेर तपाईँको मेरो जस्तै अरूको पनि ज्यान हो, मेरो जस्तै परिवार होला, मेरो जस्तै हरेक कुरो होला भन्ने चाहिँ सोच विचार बनाएर उहाँहरूले चाहिँ गाडी चलाइदिनु हुनु भएदेखि अलि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। राजनलाई एकपछि अर्को गर्दै बज्र पर्दै गयो। उनका छ वर्षका छोराको निधनले उनी थप स्तब्ध हुनु परेको छ। जस्तो सुकै बज्र परे पनि आफू कहिल्यै आफ्नो जिन्दगीलाई असहज नबनाउने राजन बताउँछ। राजनको यो आत्मबललाई हामी पनि सम्मान गर्छौँ अनि पीडित भएर बसेका राजनलाई उनले चालेका हरेक कदमहरूले सफलता चुम्दै जाओस्, बस यति कामना गर्छौँ हामी। दर्शकबिन, तपाईँहरूले थाहा पाइहाल्नुभयो मोरङ सुनजोडाका राजन कणेलको दुर्घटनाको कथा र उनको दुर्घटनाको कारण साथै उनको हालको अवस्थाको बारेमा। दुर्घटना जसरी नै भए पनि त्यसको पीडा पीडितलाई नै बढी हुन्छ। कुनै पीडा समयको मलमले ठिक हुन्छ भने कुनै पीडा जीवनभर गहिरो चोट बनेर गढिरहन्छ। हो, त्यस्ता चोटहरू सहन धेरै गाह्रो हुन्छ र कतिपय अवस्थामा त उपचार पनि असम्भव नै हुन्छ, जसको कारण जीवन व्यर्थमा अन्धकारमय भइदिन्छ। त्यस्तै चोटको पीडामा अहिले राजन छटपटिरहेका छन्। हाम्रो सानो प्रयासले तपाईँहरूले जीवनभर यस्ता पीडाहरू भोग्नु नपरोस् भनेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुरोध गरिरहेको हुन्छौँ। तर बुझ्ने, त्यसलाई व्यवहारमा लागू गर्ने र दुर्घटना मुक्त समाज निर्माण गर्ने दायित्व भने सबैको उत्तिकै हुन आउँछ। तसर्थ सदैव ट्राफिक नियमको पूर्ण पालना गरी सडकको प्रयोग गरौँ। तपाईँको एउटा सानो गल्तीको सजाय अरूले भोग्नु नपरोस्, यो कार्यक्रम मार्फत हामी तपाईँहरूलाई यही नै आग्रह पनि गर्दछौँ। दर्शकबिन, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया भए पत्राचार गर्न सक्नुहुनेछ। साथै तपाईँको टोल, छर छिमेकमा पनि सवारी दुर्घटनामा परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरिरहेका कोही भए हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। हामी त्यस्ता घटनालाई कथाको रूपमा कार्यक्रमको त्यो दिन खण्डमा प्रस्तुत गर्नेछौँ। पत्राचारका लागि हाम्रो ठेगाना रहेको छ, कार्यक्रम ट्राफिक पूर्वाञ्चल, हिमशिखर टेलिभिजन, दमक, झापा। त्यसै गरी हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ himshikhartv@gmail.com। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँको कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 98520901 98520901 सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोन नम्बर 24 घन्टा खुल्ला रहनेछ। स्कुल जाँदा अपनाऊ धेरै सावधानी, दि ट्राफिक नियमको ज्ञान, बनाऊ नानीलाई ज्ञानी। हस्त, अर्को सातासम्मका लागि म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद बितोस्। नमस्ते, जय नेपाल। कहाँ पाइन्छ फाल्न आफ्नै जीवन मन परे, घरमा कुरी राख्दा हुन्छन् जहान छोरा छोरी। राख्नु पर्छ सम्झना ट्राफिक नियमको, गर्नु पर्छ पालना ट्राफिक नियमको। राख्नु पर्छ सम्झना ट्राफिक नियमको, गर्नु पर्छ पालना ट्राफिक नियमको।